अनि फ्रेन्कले पछाडि उहाँको डिबेट हुँदाखेरि उहाँले एक साथीले पनि एकअर्कालाई क्रिटिसाइज पनि गर्नुहुन्थ्यो अनि एउटा आर्टिकल लेख्नु भएको छ हाइफेन बिनाको पलस्टिन र म हाइफेन हाइफेन धेरै अर्थ लाग्छ वर्ल्ड सिस्टम भन्नु र वर्ल्ड हाइफेन सिस्टम भन्नुको अर्कै अर्कै अर्थ छ यो के हो त म अलिकति टाइम लिएर यो बुझाउन सक्छु अथवा कमसेकम मलाई के लाग्छ यो बारे मैले चाहिँ बुझेको छु वर्णस्टिङको अनुसार वर्तमान विश्व व्यवस्था पुँजीवादी विश्व विश्व व्यवस्था करिब 1600 विश्व सम्पद भनेको अहिले 500 वर्ष कति 500 कसै कसैले यसलाई 1540 देखिरहेको छ 1540 पछि अहिलेसम्म विश्व पुँजीवादी व्यवस्थाको आरम्भ भयो त्यो आरिबीको जियो भ्याली आरिबीको ज्याङ्गको आर्टको किताब लङ 16th century भनेको 100 वर्षहरू भएन है फलानदेखि फलानालाई सेन्चुरी भन्नु पऱ्यो त्यो बेलाको मूल सामाजिक तत्त्वहरू मूल धारणाहरू 1540 विकास हुन थाले त्यस कारणले 1540 1700सम्मलाई एउटै लङ 16th century भन्छ द लङ 1950s भन्ने नेपाल 1950 कतिसम्म तान भेट्यो 50s त होइन 60s कतिसम्म तान भेट्यो भन्ने त्यही धारणा बोक्यो यो वर्ल्ड सिस्टम भने के हो त भने सिङ्गल एउटा कुरा भनिहाल्छ हामीले यो कुरा बुझ्दाखेरि के हो भनेर बुझ्दाखेरि के हो भनेर बुझ्ने होइन के चाहिँ होइन भन्ने पनि बुझ्नु पर्छ जे गर्दा के चाहिँ होइन के चाहिँसँग यसको अन्तर किरण छ भन्ने पनि बुझ्यो भने अर्थ बुझ्छ होइन भने यो पनि हो त्यो पनि हो फलानले फलानु भन्यो फलानले फलानु भन्यो भन्नेतिर पुग्यो है वामपति भाषामा सार सङ्ग्रहवादी भन्छ नि होइन म त युज गर्दिनँ तर सुनिहाल्छु है त्यस कारण के हो भन्ने उसले के भन्यो भने भन्ने बित्तिकै के भनेन केसँग अन्तर विरोध देखाएर भन्ने कुरा सहित बुझ्न सक्यो भने अर्थ खुल्यो नभए खुल्यो धेरैको अर्थ धेरैले बुझे त्यो बुझाइ चाहिँ एकदमै छिपछिपे सतहमा हुन्छ ए त्यसरी बुझेन के चाहिँ भनेको छैन त्यसले के चाहिँ कुरा काट्यो त्यसले त्यो बेलासम्म भन्ने कुरा के चाहिँ काट्यो त्यसले भन्ने सहित बुझ्ने प्रयत्न यो मोडर्न क्यापिटलिजम भनेको मोडर्न वर्ल्ड क्यापिटलिस्ट वर्ल्ड सिस्टम भनेको क्यापिटलिजम भनेको आर्थिक कुरा मात्र होइन राजनैतिक कुरा पनि हो सामाजिक कुरा पनि हो सांस्कृतिक कुरा पनि हो सबै हो यो एकदम जोडिएर आउँछ त्यस कारण क्यापिटलिजमले इकोनोमिक कुरा मात्र भनेर बुझ्यो भने अनर्थ हुन्छ त्यस कारणले त्यो क्यापिटलिजमले अहिलेको हाम्रो परिवार ल पऱ्यो भन्छ नि दुईजना किनकि तिनीहरू ल गरेर बिहा गऱ्यो भने त्यो ल गर्नु दुईजनाको ल पर्नु र विश्व पुँजी भएर तिनीहरू जोडिएको कुरा छ त्यो बुझ्ने कुराको कुरा त्यो त्यो छुट्टी छुट्टी दुईजनाको ल पर्नु गाँसिया छैन त्यो ल पर्नु र नपर्नु पुँजीवादी विश्व व्यवस्थासँग गाँसिएको कुरा हो अनि अरू बाटा भन्छु गएको 40 वर्षमा नेपालमा एउटा महिलाले भनिसक्छ वास्तवमा प्रपोजल हो छ के 4 बच्चा कम हुन थाल्यो औसतमा हरेक परिवारबाट 6 जन्मिन्थ्यो अहिले 2 जन्मिन्थ्यो यो 40 वर्षमा है धेरै लामो भएको छ त्यो र त्यो पुँजीवादी व्यवस्था जोडिया छ नजोडिएको त केही पनि छैन यो खालि उदाहरण दिए मात्रै अहिलेको हाम्रो वर्गीय संरचना जात पात जेन्डरको कन्स्ट्रक्सन आदि नजोडिया केही छ यो कहाँ छ त्यो जोड कहाँ छ भनेर खोज्ने बौद्धिकले राजनीतिकले अनि त्यो अनुसारको कार्यक्रम स्ट्राटेजी बनाउँथ्यो अहिलेको मैले फुटबल गाँसेँ हिजो युएसएम बेसीले भन्छु इन्डो पेसिफिक स्ट्राटेजी चाहिँ पोलिसी हो स्ट्राटेजी होइन भनेर भनेर अन्तिममा 86 वर्ष तर त्यहाँ लेख्ने यति लेखेको छैन कि हरेक पोलिसी स्ट्राटेजीसँग गाँसिएर आउँछ स्ट्राटेजी बिना त पोलिसी नै हुँदैन
पोलिस त पोलिस हो र त्योसँग त त्यो पनि राम्रो अनि दोस्रो सिङ्गल इन्टिग्रेटेड वर्ल्ड इकोनोमी अब अहिले विश्व व्यवस्था यो हदमा पुगेको छ गएको चार सय वर्षमा कि अब नेपालको छुट्टै अर्थतन्त्र इन्डियाको छुट्टै अर्थतन्त्र इभन राजनीति संस्कृति जापानको छुट्टै छैन त्यस कारण यो कन्ट्री कन्ट्री एनालिसिस सुरुमै कन्ट्री एनालिसिस गर्ने नै होइन हामीले विश्व व्यवस्थाको एनालिसिस गरेपछि अनि नेपालमा फर्किने अनि जापानमा फर्किने अनि अमेरिकामा जाने किनभने हामीले त यो त यो बुझ्न अलिकति असिलो भयो होला तर समग्र पूर्ण र अंश त भन्छौँ नि अंशको चरित्र केही निर्धारण गर्छ त्यो पूर्णले गर्छ होलले गर्छ नि हामी अब अहिलेको संसारमा हामी ग्लोबलाइजेसन त भनिरहेछौँ वर्ल्ड क्यापिटलिज्म पनि भनिरहेछौँ भनेपछि के पनि भन्दैछौँ अब मुलुक मुलुकको मुलुक मुलुकमा के हुन्छ त्यो मुलुकले मात्र निर्धारण गर्छ हामी सुरु अब सुरु चाहिँ होलबाट गर्नु मोडर्न वर्ल्ड सिस्टम भनेर चाहिँ त्यो कुरा हो मूल कुरा अहिलेको विश्व व्यवस्थाको चरित्र के हो त्योभन्दा धेरै मुलुकहरू अलमोस्ट कुनै सबै जस्तो मुलुकहरू त्योभन्दा धेरै फरक जान सक्दैन अमेरिका पनि सक्दैन अब अहिले ट्रम्पले अटेम्प्ट गरिरहेको छ के हो है त्यो पनि पुरै निस्किया निस्किया त छैन त्यसले म केही पनि मान्दिनँ भने पनि छैन त्यस कारणले बेस्टी बेस्टी त छ तर समष्टिबाट सुरु गर भन्ने हो होलबाट सुरु गर भन्ने मार्क्स पनि त्यही भने हो त्यो सेन्समा हाम्रा अरू कुनै पनि मुलुकहरू वास्तवमा सोभरेन इन्डिपेन्डेन्ट छैन हामी चाहिँ अहिलेको विश्व व्यवस्थामा कसरी छिर्ने त्यहाँबाट कसरी फाइदा लिने भन्ने फाइदा लिएर अनि जनतासम्म पुऱ्याउने यो चाहिँ ठुलो छ तर यसको अर्थ यो होइन क्यापिटलिज्म बस्छ सधैँ बस्छ सधैँ त्यो गरिरहनुपर्छ भन्ने होइन अहिलेको कुरा त्यस कारणले यो ध्यान चाहिँ वाल स्ट्रिटको मार्क्सको व्यापरको दर्खानको सबै ठुला ठुला लेखकहरूको वास्तवमा हाम्रो दुई थरी कन्ट्रास्टहरू एउटा एउटा हेराइ चाहिँ तात्कालिक र स्थानिक हुन्छ जस्तो अखबारमा के लेख्छ हिजो के भयो त्यही नै हुन्छ नेताहरूले पनि त्यही त्यही गर्छन् अनि हो न हो हामीलाई लाग्छ पार्टीले नै लोकतन्त्र ल्यायो कि भन्ने पनि लाग्छ नेताहरूले नै ल्यायो कि भन्ने पनि लाग्छ है तर त्यो लोकतन्त्र आउनु नआउनु अरू धेरै इकोनोमीको चरित्र जग्गाको होल्डिङ ओनरसिपको चरित्र अरू धेरै कुरा जिम्मेवार छ यद्यपि नेताहरूले गरेनन् भन्ने होइन त्यो नेताहरूले पनि गरे तर जसको ब्याकग्राउन्डमा अरू धेरै कारणहरू छ त्यो कुरा नबुझिया पनि होइन कहिले तर धेरै यसो डिएम्फोसाइज गरिन्छ जस्तो अब्जेक्टिभ कन्डिसन्स भन्ने चलाउँछ नि बादमा तर अब्जेक्टिभ कन्डिसन्स एनालिसिस पहिले परिचय भएको देखाएको छैन एकदम मनबाट नै किसिमले उयो गरेको छ उनीहरूको जोड चाहिँ सबै ठुला लेखकहरू मार्क्स लगायत गाउन्स्टिन लगायत अमिन लगायत अल्ड्रे गुल्डर फ्रान्क आदिको लगायत सबैको जोड चाहिँ तात्कालिक र स्थानिकबाट उठ्ने दीर्घकालिक र ठुलो स्केलको स्टडी गर्ने विश्वको स्टडी गर्ने अनि अरूलाई जोड्ने नेपालमा त जोड्ने होइन अमेरिकामा त जोड्ने नेपाली परिवार जोड्ने मैले अघि भने लोले स्वास्थ्यको सम्बन्ध जोड्ने यो काममा लाग्यो त्यस कारण त्यो लार्ज स्केल भनेको त्यो माइक्रो भनेको माइक्रोसँग मेरो जीवनसँग नजोडिया कुरा होइन जोडिया छ त्यो मैले नै ल पर्ने भनेको त्यसमा जोडिया छ त्यो जोडाइ पत्ता लगाउन मात्र सक्नु पऱ्यो म एक वर्ष अमेरिका अनि त्यहाँ जिस्काउनु भन्ने विद्यार्थीलाई हामीलाई लभ गर्ने भने एकदम कस्तो स्वतन्त्र भएको जस्तो लाग्छ मैले त्यसलाई जिस्काउँछु लभ गर्ने भने स्वतन्त्रता हो कि बाध्यता हो लभ नगर्ने त भेद हुँदैन होइन लभ गर्न बाध्य पनि छन् किन यसरी हेरे पनि हुन्छ लभ नगरेको त्यो कामै अगाडि बढ्ने है बरु हामी कहाँ स्वतन्त्र छ एक किसिमले यो गरे नि भयो यो गरे नि
त्यसै गरेर यो बेला बेला मलाई गाली गर्दै हेर्ने धेरै स्ट्रक्चरको कुरा गऱ्यो, एजेन्सीको कर्ता कर्ताको कुरा गरेन भन्छ, त्यो म कहिले काहीँ गर्छु नै, तर त्यसको अर्थ यो होइन कि एजेन्सी कर्तृत्व इम्पोर्टेन्ट छैन भने, तर त्यो कर्तृत्व यो पनि होइन कि कर्तृत्व र इतिहास र संरचना छुटो छुटै कुरा हुन् होइन, यो चाहिँ यता छ यो चाहिँ यता छ होइन, त्यो कर्ता नै इतिहासद्वारा संरचना सामाजिक संरचनाद्वारा त्यसको बहावद्वारा निर्मित हुन्छ, यसले त्यो संरचना बनाउँछ पनि तर त्यो संरचनाबाट निर्मित पनि हुन्छ मात्र ठ्याक्कै। त्यस कारण कसैले यो भन्यो कि इतिहास संरचना एकातिर छ कर्ता एकातिर छ भन्यो भने त्यो एकदमै गलत पनि हुन पुग्छ, त्यो कर्ता ऐतिहासिक व्यक्ति हो सामाजिक व्यक्ति हो, त्यो नितान्त व्यक्ति होइन छुट्टै व्यक्ति होइन, प्योरली इन्डिभिजुअल होइन, त्यस्तो चिज केही हुँदैन, त्यो इन्डिभिजुअल सोसियली सेप हिस्टोरिकली सेप सेप एजेन्ट कर्ता व्यक्ति हो नागरिक हो, दोस्रो यो वर्ल्ड सिस्टमको दोस्रो कुरा दुई तिन आठवटा दुईजना अर्को चाहिँ के हो भने एउटै सिङ्गल इन्टिग्रेटेड सिस्टम छ तर त्यो त्यो सिस्टम त्यो सिस्टमभित्र इक्वालिटी छैन, त्यहाँभित्र हायरार्की छ, कसैले धेरै पैसामा काम गर्छन् कसैले थोरै पैसामा काम गर्छ, पढाउनु मै हुँ अमेरिकामा पैसा धेरै आयो यहाँ पढाउ थोरै पैसा किनकि त्यो अमेरिका हो यो नेपाल, त्यो मुलुकको अर्कै स्टेटस छ त्यो मुलुकको अर्कै स्टेटस छ, अरू पैसा पनि धेरै यहाँको सिकर्मीको थोरै पैसा हुन्छ त्यहाँको सिकर्मीको उत्तिकै सिप भए पनि त्यहाँको धेरै पैसा हुन्छ, अनि माथिल्लो बस्ने माथिल्लो माथि बस्नेले हाई टेक्नोलोजीको सामान बनाउँछ जुन मोनोपोलाइज गर्न सजिलो हुन्छ, मोनोपोलाइज गर्न सक्ने बित्तिकै नाफाको दर कहाँ पुग्छ कम्पिटिस एकदम फुल कम्पिटिसन पर्फेक्ट कम्पिटिसन जेमा हुन्छ त्यसमा धेरै नाफा हुँदैन, त्यस कारणले त्यो त्यो डेभलप कन्ट्रीहरूमा उनीहरूको हाइटेकमा बनाउनुमा उनीहरू अगाडि हुन्छन् सम्भवतः, त्यही कारणले 5G अमेरिका रोड्नु अब यहाँ अहिले ठुलो टेक्नोलोजी पावरफुल टेक्नोलोजी आर्टिफिसियल इन्टेलिजेन्स निर्माण गर्छ टेक्नोलोजी, त्यसले चाहिँ मोनोपोलाइज गर्नु भयो आर्मी सिक्योरिटी वार आदिमा त्यसको ठुलो प्रयोग छ, त्यस कारण चिनको 5G माथिको आक्रमण त्यो भएको तर यो जुन हाइराकी भने अब तेस्रो कुरा यो चाहिँ परिवर्तनशील छ, क्लासमा जहाँसम्म लेख्नेहरूले पढे त हुँदैन लेख्छन् क्यापिटलिजम भनेको गरिबलाई गरिब गरिब बनाउने धनीलाई धनी बनाउने व्यवस्था हो भनेर लेख्छु अनि म भन्छु त्यो क्यापिटलिजमले क्यापिटलिजम बनाएको सामान त खपतै हुँदैन नि त्यो कामदार गरिब भएपछि, त्यस कारणले क्यापिटलिजमले त्यो कन्सिक्वेन्स निकाल्छ कहिले काहीँ भन्नु एउटा कुरा हो, तर जान जान त्यो कामदारलाई त्यसले गरिब बनाओस् भन्छ भन्नु मूर्ख कुरा, कामदारसँग पैसा होस् न अनि नै मेरो सामान लिन सक्छु म आएर, यो चाहिँ परिवर्तनशील छ सिस्टमै क्यापिटलिजमै यसो यसो गर्दै एकदम खण्डित खण्डित हुँदै अगाडि बढ्छ, स्कुलमा जाने पनि हो, पहिले ग्रोथ हुन्छ पहिले तल खस्छ ग्रोथ हुन्छ तल खस्छ मन्दी हुन्छ फेरि ग्रो हुन्छ सधैँ हुँदैन, फेरि यो सिद्धि नै म बारम्बार पाउँछु फेरि यसो पनि भन्छ आफै पनि भन्छ भन्छ त्यो बुझ्ने बुझाउने कुरा, अनि माछुले लेख्नु भएको छ त्यो कुनै देउताले बनाएको होइन प्राकृतिक कुरा त होइन क्यापिटलिजम भनेको त मान्छेले बनाएको थिएँ आखिर बनाउनु त मान्छेले हो इतिहास बनाउने क्यापिटलिजम बनाउने परिवार बनाउने जे बनाउनु मान्छेले बनाएको भनेपछि समाजको समाजले बनाउने हो, त्यो समाज परिवर्तन हुँदा हुने क्रममा त्यो जे बनिया छ त्यो बन्न छोड्छ कालान्तरमा अनि अर्को एउटा समाजले ठाउँ चाहिँ ठ्याक्कै मान्छेले राम्रो यति राम्रोसँग कुरो भयो, अब अहिलेको यो अपहिट क्यापिटलिजमको अघि भनेको उतार चढाव ठ्याक्कै त्यसमा इस्टर्न युरोपहरू एकदमै राइटिस्ट हुने यस्ता ब्रेक्सिटको बेला युबाट निस्किने अमेरिकामा ट्रम्पको उदय यो क्यापिटलिजम उतार चढावसँग सम्बन्धित छ,
फोर्थ उहाँले सेल्फ डिपेन्डेन्सी थ्योरिस्ट भन्न मिल्दैन, कसै कसैले त्यो भन्ने चलन छ। उसले के गर्यो भने सिङ्गो विश्व अर्थतन्त्रको खाका गर्यो। एउटा देश आफूमा डिपेन्डेन्ट छ होइन, एउटा सिङ्गो कन्टिनेन्ट जस्तो साउथ अमेरिका नर्थ अमेरिकामा डिपेन्डेन्ट छ भन्ने होइन, जुन कि जुन भनेर डिपेन्डेन्सी थ्योरी सुरु भयो साउथ अमेरिकाको नर्थ अमेरिकामा डिपेन्डेन्सीबारे चर्चाको गर्ने क्रममा डिपेन्डेन्सी थ्योरी निर्माण भयो। वर्षिपको जोड चाहिँ यो खाले संरचना किन भन्यो, विश्व संरचना किन भन्यो भने भनेर त्यो विश्व संरचनालाई खोतल्ने कुरा जस्तो एक्सप्लेनेसन गर्ने। अर्को अठार सय पचासको लगभगमा लेख्ने सबै सु योगदानहरूले त्यो फ्रेन्क पढ्दा अनि राम्रोसँग थाहा हुन्छ उनीहरूको दृष्टिकोण, इन्क्लुडिङ मार्क्सको टन्नै ज्यादै युरोप केन्द्रित थियो। उनीहरूले विश्व हेर्न सक्दैन थियो, धेरै चलन थिएन, हेर्नु हुँदैन भन्ने थियो। युरोप यसरी उभो लाग्दै थियो कि सबै कुरा युरोपबाट सुरु भयो भन्ने थियो, र हिँडबाट सुरु हुन्छ, हिँडबाट शब्द अन्त्य हुन्छ, यिनीहरू सबै आसेपासेमा भन्ने नै हो। जबकि वर्षको त्यसो दृष्टिकोण होइन, यो विश्व हो, युरोपमा क्यापिटलिज्म विकास भएको युरोपकै कारणले होइन, साउथ एसिया र साउथ अमेरिकासँगको ट्रेडबाट फाइदा लिँदै युरोपको क्यापिटलिज्म ग्रो भयो। त्यहाँदेखि एक ठाउँबाट उदय हुँदैन, मोडर्न वर्ल्ड क्यापिटलिस्ट सिस्टम युरोपमा उदय भएको होइन, युरोपले त्यसको फाइदा धेरै लियो, लिनु सक्यो एउटा कुरा हो, तर साउथ एसिया र साउथ अमेरिका यो दुइटाको मध्य होइन एक किसिमको अलिक कडा शब्द होला दलाली वा बेसबिकनको क्रममा युरोप सम्पन्न भयो। एउटा कुरा यही कुरालाई गर्दै मार्क्सवादी मार्क्सलाई प्रोडक्सनिस्ट उत्पादन केन्द्रित र वालस्टेन र उनका मित्रहरूलाई एक्सचेन्जिस्ट भन्ने चलाउँछ। मार्क्सको त हामी सबैलाई थाहा छ, उनले मोड अफ प्रोडक्सनमा जोड दिए, त्यो वर्ड चाहिँ प्रोडक्सनमै ध्यान दिनु। अब यतापट्टि वालस्टेनको जोड चाहिँ मोड अफ एक्सचेन्ज हो, त्यसलाई धेरै कम्प्लिकेट नगरिकन यदि भन्न सकिन्छ कि जे चिज बेचिन्छ बेच्न हामी सक्षम छौँ त्यो चिज त प्रड्युस हुन्छ, प्रड्युस भएर बेचेन भने त्यो प्रडक्सन थामिन्छ। त्यस कारणले यो क्यापिटलिज्म ड्राइभ गर्ने प्रडक्सनले होइन बेचबिखनले हो, कहिले हाम्रो प्रधानमन्त्री भन्नुहुन्छ उता चिनतिर पनि भन्छन् होइन, बिक्सी भने के हो र एउटा ढुङ्गोलाई पलिस गर्ने हो भन्नुहुन्छ प्रधानमन्त्री हो, के बिक्स्यो त्यो बेच्ने हो होइन, त्यो धेरै भ्यालुएबल आफै इन्नेटली भ्यालुएबल हुनु पर्दैन, मान्छेले किन्दै भयो नि, मान्छेलाई किन आउनु पऱ्यो। त्यस कारणले ग्रोथ ड्राइभ गर्ने बेस बिहनले हो, प्रडक्सनले हो, जे बिक्छ त्यो त प्रड्युस भइहाल्छ। त्यस कारण अहिलेको गएको सय वर्षको विश्व चाहिँ लेनदेनमा अगाडि लेनदेनले डिरेक्ट गर्ने पुजिरहेको हो, मोड अफ प्रडक्सन हो। फाइनली वर्ल्ड सिस्टमको फाइदा यो छ कि क्लास वर्ग हरेक चिज राष्ट्रभित्र हुँदैन, हामी चाहिँ हाम्रो लामो धामिका मात्र होइन संसार भयो भने जे हुन्छ त्यो राष्ट्रभित्र, राष्ट्रको सीमालाई हामीले ज्ञानको सीमा बनायौँ। क्लास कसरी निर्मित हुन्छ देशभित्र हुन्छ, फलान चिज कसरी कहाँ निर्मित हुन्छ देशभित्र हुन्छ, देशसँग जोड्यो हामी देशको सीमाभित्र ज्ञानको सीमा जोड्यो, वर्ल्ड सिस्टमले उसो भन्दैन। अहिले नै हेर्नु नेपालको नेपालको वर्ग संरचना नेपालभित्रको अर्थतन्त्रमा मात्रै गाँसिया छ, त्यसैले लेबर के हो उनीहरूले लिएर आएको पैसा के हो होइन, हामी कम्प्युटर बुझी भन्छौँ हामीदेखि पार होला नि गरेर गाली मात्रै गरेर त्यहाँबाट के गरेर पार पाउने भन्ने ज्यादै कम कुराको गाली गर्नुलाई हामी अगाडि बढौँ। पुँजीवादको सुरुवात त्यसरी नै हुन्छ, संसारभरि भएको त्यसरी नै हो, तर गर्नु पऱ्यो त के भने त्यसलाई डिस्प्लेस गर्ने सिस्टम बनाउँदै जाने। फाइनली फाइनली नभन्नु
रिजल्ट गर्छ यसको यो वर्ल्ड सिस्टमको ज्ञान निर्माण कसरी गर्ने त भन्ने विषयमा यसको महत्त्वपूर्ण आयामहरू छन् वर्ल्ड सिस्टमले ज्ञान निर्माणमा खास खास कुराहरू भन्छ ज्ञान निर्माण गर्नु ए तात्कालिक हो कि कर्ता केन्द्रित हो कि संरचना र इतिहासका पनि सँगसँगै लग्नु हो त्यो वर्णन व्याख्यामा भन्ने कुरामा त्यसले बलियोसँग यतापट्टिको लाइन लिन्छ यद्यपि त्यो छोड्दैन मैले अघि भने नि मेरो घरमा चारजना बच्चा कम जन्मियो भने म त्यति पनि क्लासकै कुरा हुन्छ भन्ने गर्छु मेरो श्रीमतीको पाँचजना दाजुभाइ दिदीबहिनी अहिले पाँचजना दिदी दाजुभाइ दिदीबहिनी जम्मा चारवटा बच्चा छ अरूको परिवारलाई पनि त्यति नभए पनि मोटामोटी त्यस्तै होइन बाउको पालामा दाजुभाइ दिदीबहिनी कति छन् र आफ्नो पालामा कति छन् र आफ्नो छोराछोरीको आफूले कतिवटा पाइयो अथवा पाउने विचार छ है त्यति सोचेदेखि पुगिहाल्छ यतापट्टिहरूले के भन्छ र ब्राउन सेन्टर अगस्टिनहरूको दृष्टिकोण चाहिँ दीर्घ वर्तमान नै मन्त्र केन्द्र गर्ने हो तर वर्तमान विगतबाट फ्लो भएर आउँछ त्यो कनेक्सन लुज नगरौँ अहिलेको संसार अहिलेकै कारणले बनाए होइन अहिलेको संसारलाई भोक्का राख्नु पऱ्यो भने विगतमा कुन विगत कहाँ विगत त्यो पछि चर्चाको विषय हो त्यस कारण अर्को तात्कालिकताबाट माथि जाउँ स्थानिकताबाट माथि नेपाललाई जे हुन्छ त्यो नेपालकै कारणले मात्र हुँदैन त्यो हामी पनि यहाँ भन्ने त गर्छौँ इन्डियाको कुरा गर्छौँ चिनको कुरा गर्छौँ तर त्यो संसारको कुरा गर्छौँ तर कतिपय हिसाबले सबै कुरा यहीँ हो हामीले गरे हुन्छ भन्ने स्थिति पनि पुग्छ जसले उहाँको एउटा फाइनली वालस्टिन वालस्टिनसँग यतिका सिकिसकेपछि दुईवटा छ एउटा निमन्त्री छन् गरे त्यसै एउटा त करिब 1995 वालस्टिनले अब 30 वर्ष जति आयु छ पुजीवादको त्यो मैले 1995 हो कति हो जे पनि लगभग त्यता त्यो भने म्याथ कुरो लाग्यो तर त्यो गलत बुझायो लाग्छ अनि त्यसो भन्नुको पछाडि चाहिँ डिमान्ड लोवर हुन्छ सामान सेवाको डिमान्ड कम हुन्छ अनि त्यो लोवर भएपछि इन्भेस्टमेन्ट कम हुन्छ इन्भेस्टमेन्ट कम भएपछि प्रफिट कम हुन्छ अनि प्रफिट भने त क्यापिटलिजमको मुटु हो त्यो कम हुने बित्तिकै कमजोर भयो पुरा लाग्यो त्यस कारणले त्यो बारेमा चाहिँ म पहिलादेखि अहिले हुने कुरा होइन हुनु त हुने नै भयो तर अहिले हुने कुरा होइन जसबाट दोहोऱ्याउन हुने कुरा होइन भन्नेमा म विश्वस्त थिएँ छु दोस्रो अरू धेरैजनाले खास गरेर फ्रान्कले र अरूहरूले जाने लुबोर भन्ने एकजना महिला हुनुहुन्छ उहाँको उहाँको बिफोर युरोपियन हेजेमनी द वर्ल्ड सिस्टम एडी 1250 भनेको मोटामोटी अलिक 700-800 वर्ष अगाडि 800 वर्ष अगाडिको युरोपको हेजेमनी हुनुभन्दा स्थिति के थियो त विश्वको विभिन्न भूभागमा खास गरेर अरब भूभागमा भन्ने बारे के गर्छ अनि क्याप भने यहाँको सार चाहिँ के हो भने क्याप्टन भने 1600 जन्मिया हो कि अगाडि थियो फ्रान्कले भने चाहिँ वालस्टिनले 500 वर्ष भन्छन् म त 5000 वर्षदेखि क्याप्टन छ भन्छु भने छ ए 500 वर्ष अगाडि अब क्याप्टनलाई केलाई भन्ने भन्ने पनि एकदम हामीले जति सरल रूपले सोच्छौँ त्यो त्यस सरल चाहिँ के हो देश विभाजन चाहिँ क्याप्टन त्यसको धेरै आयामहरू छ क्लास रिलेसन्स खास किसिमको राइज अफ रोयल्टी राइज अफ क्यापिटलिस्ट क्यापिटलिजम भयो त्यो बारेमा धेरै के विवाद छ त्यसै गरेर मैले अघि भन्दा भनेको थिएँ ठिकै बेलामा छ 1600 क्यापिटलिजमको युरोपमा क्यापिटलिजमको एक किसिमको उदय हुनु अगाडि संसारको सबभन्दा प्रस्परस मैले अर्को मैले धेरै पढिसकिहाल्छ अनि कुन चाहिँ भन्छ कि सुन्नुलाई चाहिँ भन्न खोजेको छ अहिले संसारको 55% अफ अल गुड्स एन्ड सर्भिसेस इन्डिया र चिनमा 55% संसारमा जे जे बन्थ्यो सेवा र सामान त्यो चाहिँ इन्डिया र चिनमा
त्यो बन्ने के अरे भन्यो त्यो क्यापिटलिजम हो कि फ्युरलिजम हो कि के इजम हो मलाई लाग्छ त्यो क्यापिटलिजम भए के पनि हाम्रो मल्लकाल के हो त्यो बेसाम्रो ट्रेड इन्डियासम्म ट्रेड त्यो क्यापिटलिजम हो कि के हो त्यो क्यापिटलिजमै हो यो त मनुष्यले चिन्ता गरेका छैन यो बारे लामो डिबेट छ पलिसिनको डिफेन्स डिफेन्स चाहिँ के हो भने क्यापिटलिजम थिएन भने होइन मोडर्न वर्ल्ड स्केलको विश्व तहको क्यापिटलिजम थिएन त्यो बेला क्षेत्रीय तहको क्यापिटलिजम थियो भारतीय कुरा हो तर विश्व तहको क्यापिटलिजम थियो भनेर मूल डिफेन्स अब त्यसलाई हामी कसरी बुझ्नु इन्डिया र चिनबाट कतिपय सामान सेवा यो पनि पुग्ने हो त्यहाँबाट अर्डर जाने हो त्यो बेलामा पनि त्यस कारणले मलाई चाहिँ त्यो कुरामा 30 वर्ष कुरामा र क्यापिटलिजमलाई यो 400-500 वर्षमा मात्रै मिनेट गर्नु चाहिँ ठिक हो ल मैले सकाएँ थ्याङ्क यू